मलाई किन जिताएको जनताले? गाउँमा स्याल पस्यो भनेर हुइयो गर्दा ओहै गर्नलाई गरे होइन, यी पुराना 33 वर्षदेखि देशलाई लुटे यिनीहरूका विरुद्धमा सडक र सन्दनबाट खडा हुनुपर्छ भनेर जनताले दिया जनमत हो। पद र प्रतिष्ठाको लागि हो जस्तो मलाई लाग्दैन। सम्माननीय सभाबाबु महोदय, मलाई बढी केही माग्नु छैन मेरा गृहमन्त्रीज्यूबाट। जीवी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा हामी फुलमालाले स्वागत गर्छौँ। टाढाहरू केही गर्नु पर्दैन। आज 72 घन्टामा निर्मलाको हत्यापछि, बलात्कारपछि हत्या गरेर पत्ता लगाउँछु भन्नुभयो, हामी सबैले पत्याएर नेपालका सबै जनताले पत्याएर उहाँलाई बढाल्नु। आज 124 दिनको सरकारमा भएको, देशको गृहमन्त्री हुनुहुन्छ, सत्ता उहाँको हातमा छ, सरकार उहाँको हातमा छ, आज के भयो? र एउटा कुरा, सम्माननीय नेता नै हुनुहुन्छ यो संसदमा, उहाँ आफू पदमा बस्दाखेरि सबै कुरा सही, जब पदबाट जान लाग्ने गणतन्त्र खतरामा पर्यो, धर्मनिरपेक्षता खतरामा पर्यो भन्ने बोलिहाल्नुहुन्छ। अहिले ठ्याक्कै हाम्रा गृहमन्त्रीजीको भाषा त्यही भएको छ, ठ्याक्क कपी गर्नुभएको छ। हुन त सँगसँगै हुनुहुन्छ सरकारमा, के गर्नुहुन्छ भने फाइल खोल्ने थिए, फाइल खोल्ने थिए, त्यही भएर मेरो सरकार ढाले। अझै 7 दिन छ, फाइल खोलौँ, झ्याम्की झ्यामाइबाट पक्राउ गरेर जेल हालौँ, हामी साथ र समर्थन गर्छौँ। खोल्नुहोस् न फाइल, कसले रोकिया छ? किनभने आज पनि सरकार छ, त्यो भएको हुनाले यो जनतालाई कति वर्षसम्म, कहिलेसम्म जनतालाई भ्रमित पार्ने हो? सम्माननीय सभाबाबु महोदय, जात्रा हेरियो भर्खरै, सरकारमा हुँदा माखो नमार्ने, अहिले के नगर्छौँ भनेर फुर्ती हान्ने है, अब फेरि यताबाट गाली उता, उताबाट गाली यता। एउटा मलाई एउटा सानो कथा पढेको थिएँ, लघु कथा। बिहारमा चोरहरूको एउटा ग्रुप रहेछ, ती चोर चोर मिलेर अब के गर्न लागेको छैन, आपसमा मारकाट गर्दाखेरि एउटा चाहिँ सम्झौता गरौँ, एउटा खास्टो लेखौँ, त्यो खास्टोमा लेखिसकेपछि अनि यो खास्टो अनुसार गऱ्यौँ भने हामी ज्यादा चोर्न पाउँछौँ भनेर सहमति गरेछन्। आज कतै यो नेपालको संविधान त्यही खास्टो त भएको छैन? जसलाई जे मन लाग्यो त्यही गरिरहेको छ, त्यही भएर संविधान संशोधन गरौँ, संविधानलाई परिवर्तन गरौँ। यो संविधान गीता होइन, यो संविधान कुरान होइन, यो संविधान बाइबल होइन, यो देशको हितमा छ भने लेखेर संशोधन गरेर अगाडि बढाउँ, देशको हितमा छैन भने संविधानका बुदाहरू कटौती गरौँ। यसमा के आपत्तिको विषयवस्तु छ? र आज म अचम्म लाग्छ कहिलेकाहीँ सुन्दाखेरि, पुरानाले त गरे गरे, नयाँ आएको साथीहरूको देख्दा झनै अचम्म लाग्छ मलाई। हामीलाई किन जिताएको जनताले? गाउँमा स्याल पस्यो भनेर हुइयो गर्दा ओहै गर्नलाई गरे होइन, यी पुराना 33 वर्षदेखि देशलाई लुटे यिनीहरूका विरुद्धमा सडक र सन्दनबाट खडा हुनुपर्छ भने जनताले दिया जनमत हो। पद र प्रतिष्ठाको लागि हो जस्तो मलाई लाग्दैन। सम्माननीय सभाबाबु महोदय, मलाई बढी केही माग्नु छैन मेरा गृहमन्त्रीज्यूबाट। जीवी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा हामी फुलमालाले स्वागत गर्छौँ। टाढाहरू केही गर्नु पर्दैन। आज 72 घन्टामा निर्मलाको हत्यापछि, बलात्कारपछि हत्या गरेर पत्ता लगाउँछु भन्नुभयो, हामी सबैले पत्याएर नेपालका सबै जनताले पत्याएर उहाँलाई बढाल्नु। आज 124 दिनको सरकारमा भएको, देशको गृहमन्त्री हुनुहुन्छ, सत्ता उहाँको हातमा छ, सरकार उहाँको हातमा छ, आज के भयो? र एउटा कुरा, सम्माननीय नेता नै हुनुहुन्छ यो संसदमा, उहाँ आफू पदमा बस्दाखेरि सबै कुरा सही, जब पदबाट जान लाग्ने गणतन्त्र खतरामा पर्यो, धर्मनिरपेक्षता खतरामा पर्यो भन्ने बोलिहाल्नुहुन्छ। अहिले ठ्याक्कै हाम्रा गृहमन्त्रीजीको भाषा त्यही भएको छ, ठ्याक्क कपी गर्नुभएको छ, हुन त सँगसँगै हुनुहुन्छ सरकारमा, के गर्नुहुन्छ भने फाइल खोल्ने थिए, फाइल खोल्ने थिए, त्यही भएर मेरो सरकार ढाले। अझै 7 दिन छ, फाइल खोलौँ, झ्याम्की झ्यामाइबाट पक्राउ गरेर जेल हालौँ, हामी साथ र समर्थन गर्छौँ। खोल्नुहोस् न फाइल, कसले रोकिया छ? किनभने आज पनि सरकार छ, त्यो भएको हुनाले यो जनतालाई कति वर्षसम्म, कहिलेसम्म जनतालाई भ्रमित पार्ने हो? हिजो बागमतीमा खोला पस्यो, बागमतीमा खोला पस्दै गर्दा पुराना दलहरूले वितृषा गरे भनेर 33 वर्षदेखि नयाँ नेतृत्व आउनुपर्छ भनेर जनताले बागमतीमा खोला पस्यो भने बागमती बस्तीमा पस्यो भनौँ। अब वास्तवमा भन्यो भने बागमतीमा बस्ती पस्या, बस्तीमा बागमती पस्या होइन कि बस्ती बागमतीमा पस्यो। सुकुम्बासी त भन्न मन लाग्दैन मलाई, हुकुम्बासीहरू। काठमाडौँ महानगरपालिकाले कति पटक पत्र काट्यो होला हुकुम्बासीलाई हटाऊ भन्दाखेरि हाम्रो गृहमन्त्रीजी एउटा पुलिस दिन पनि सक्नुहुन्न। अनि यहाँ संसदमा आएर ठुलो कुरा, त्यही भए हुनाले म अहिले पनि अनुरोध गर्न चाहन्छु भने नयाँ आएका साथीहरूको हेर्नुहोस्, वितृषा चल्छ, गृहमन्त्रीजीलाई काम गर्ने कुरामा समर्थन छ। सिर्फ स्याल हुइयाँ जस्तो होइरह नगर्नुहोस्। क्यान्टेनमेन्ट घोटालामा कसको नाम छ ऊ अगाडिको रोस्टममा आएर पछिल्लोपटक बताउनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ। फाइलको कुरै गर्नु पर्दैन, क्यान्टेनमेन्ट घोटाला ककले गरेको अगाडि आएर गर्नुहोस्, हामी तपाईँलाई साथ र समर्थन गर्छौँ। तर त्यो भए हुनाले आज जन्मदेखि मृत्युसम्म जनताले कराई गरिरहेछ, विदेशमा अल्पत्र परेको छ,
छ सात आठ लाखभन्दा बढी युवाहरू एक वर्षमा विदेश गएर काम गर्न बाध्य छन् अनि हामी चाहिँ झगडा गरेर लडाइँ गरेर सक्ने त्यो भएको हुनाले यो के कारणले गर्दा गतिलो भएछ? अहिले अहिले त कस्तो अचम्म लाग्यो भने मन्त्रीजीहरूले लगाएको कपडा फेर्न पाउँदैन, मन्त्री फेरिन्छ, सरकार फेरिन्छ, यो के विडम्बना हो? यो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, त्योभन्दा उत्तम गणतन्त्र केही होइन, त्योभन्दा उत्तम लोकतन्त्र केही होइन, त्योभन्दा उत्तम प्रजातन्त्रहरू केही पनि हुन सक्दैन। ल्याउँ पाँच वर्षको समय सकियो। सम्मान सभा महोदय, म भन्छु यो बिहारमा चोर चोरहरूले मिलाएर लेखेको खोस्टो जस्तो नेपालको संविधान नबनोस्, यो खोस्टो त्यस्तो हो भने यसको परिवर्तन गरौँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।